हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको प्रोबेबिलिटीको प्रब्लमहरू सल्भ गरिरहेका थियौँ र आज चाहिँ प्रब्लम सल्भिङको हाम्रो पार्ट 2 हो र हामी क्लासिकल प्रोबेबिलिटीमै छौँ अहिले पनि है र प्रब्लमहरू सल्भ गर्दैछौँ। सो यहाँनिर हेरौँ, इफ PA इज इक्वल्स टु 0.4, PB इज इक्वल्स टु 0.35, PA युनियन B इज इक्वल्स टु 0.55, फाइन्ड A इन्टरसेक्सन B भनेर सोधिरहेको छ। सो हामीलाई यो भ्यालुजहरू दिएको छ अनि हामीलाई फर्मुला के थाहा छ भने सेटकै फर्मुला युज गरिरहेछौँ हामी। PA युनियन B भनेको PA प्लस PB माइनस PA इन्टरसेक्सन B भयो। सो PA इन्टरसेक्सन B भनेको कति हुन्छ? PA भनेको कति छ? हाम्रो 0.4 छ, PB भनेको 0.35 छ र PA युनियन B भनेको 0.55 छ। सो कति आउँछ होला भ्यालु? 0.75 माइनस 0.55 भनेपछि 0.20 आयो। ठिक छ, के आयो त? 0.20 आयो। अब 0.20 आयो, फेरि यहाँनिर हामीले PA इन्टु PB भेट्नुपर्छ। PA डट PB भेट्यौँ है, म तपाईँलाई बुझाइहाल्छु मैले के गरिरहेको छु। PA डट PB भनेको कति हुन्छ? 0.4 इन्टु 0.35 गऱ्यो भनेको 0.14 आउँछ। अब यहाँबाट के थाहा पाइयो? PA इन्टरसेक्सन B इज नट इक्वल्स टु PA इन्टु PB, योसँग इक्वल छैन। सो यो इभेन्ट्सहरू के छ त? नट इन्डिपेन्डेन्ट। ठिक छ, यिनीहरू इन्डिपेन्डेन्ट छैनन्, यिनीहरू एकअर्कासँग केही न केही रूपमा डिपेन्ड छन्। सो यहाँनिर हामीले जे कुरा देख्यौँ, यहाँनिर के छ भने नट इन्डिपेन्डेन्ट भन्यो। नट इन्डिपेन्डेन्ट भनेपछि यो इभेन्ट एकअर्कासँग डिपेन्ड गर्दो रहेछ। एमा चेन्ज आयो भने बीमा पनि चेन्ज आउँदो रहेछ। जस्तै यो भनेको के हुनसक्छ? तपाईँले एउटा तासको गड्डीबाट एउटा दुईवटा तिनवटा चारवटा तास निकाल्नु भयो भने अब आउने रिजल्टलाई त पक्कै पनि असर गर्छ। हो, त्यस्तो कुराहरू भयो। ठिक छ, यो रिलेसन त तपाईँहरूले डेभलप मल्टिप्लिकेसन थ्योरम भन्ने छ नि, हो यो मल्टिप्लिकेसन थ्योरममा डेराइभ गर्नुभएको थियो। यदि इभेन्ट्सहरू इन्डिपेन्डेन्ट छन् भने के हुन्छ त? तिनीहरूको इन्टरसेक्सन भनेको दुईटै इभेन्ट अकर हुने भ्यालु भनेको चाहिँ के हुँदो रहेछ? ए को हुने भ्यालु र बी को प्रोडक्ट चाहिँ सँग इक्वल हुने रहेछ, प्रोबेबिलिटीको प्रोडक्टसँग इक्वल हुने रहेछ। हो, त्यही कुरा देखाउन खोजेँ। सो अब नेक्स्ट क्वेसनले के भन्छ? इफ ए एन्ड बी आर टु इन्डिपेन्डेन्ट इभेन्ट्स विथ PA इज इक्वल्स टु 2/3 एन्ड PB इज इक्वल्स टु 3/5, फाइन्ड यो। अब इन्डिपेन्डेन्ट इभेन्ट्स भएपछि सोलुसनमा के लेख्न सकिन्छ? PA इन्टरसेक्सन B भनेको के हुन्छ? PA इन्टु PB हुन्छ। यो भनेको 2/3 इन्टु 2/3 इन्टु 3/5 भनेपछि यो भनेको 2/5 हुन्छ। देयरफोर PA युनियन B भनेको के हुन्छ? PA प्लस PB माइनस PA इन्टरसेक्सन B। सो PA को भ्यालु 2/3, PB को भ्यालु 3/5 माइनस 2/5, यहाँनिर कति आयो? 2/3 प्लस 1/5 आयो। यो भनेको 10 प्लस 3/15 होइन, 13/15 आउने रहेछ। देयरफोर PA युनियन B भनेको 13/15 आउने रहेछ। ठिक छ, यसरी भेटियो। Two coins are tossed simultaneously. Find the sample space. Determine the probability of getting both are heads at least one head. So क्वेसनले के सोधिरहेको छ भने दुईटा कोइनहरू साइमल्टेनियसली टस गरियो, दुईटा कोइनहरू साइमल्टेनियसली माथि फालियो। अब स्याम्पल स्पेस भेट भनिरहेको छ। सो स्याम्पल स्पेस भनेको के हुन्छ त? हामीले कुनै एक्सपेरिमेन्ट गर्दाखेरि त्यसको भ्यालुजहरू के आउँछ त? त्यो भनेको स्याम्पल स्पेस हो। सपोज एउटा कोइनमा हेड र टेल आउँछ होइन, हेड र टेल आउँछ। अर्को कोइन टस गर्दा नि हेड र टेल आउन सक्छ। तर हामीले दुईटैको रिजल्टलाई अब्जर्भ गऱ्यौँ भने के आइरहेछ त भन्दा के आउन सक्छ होला? हेड पनि आउन सक्छ दुईटैमा, त्यसै गरी हेड टेल पनि आउन सक्छ होइन, अथवा टेल हेड पनि आउन सक्छ, टेल हेड पनि आउन सक्छ अथवा टेल पनि आउन सक्छ। यो चारवटै कुरा आउन सक्छ नि होइन। हेड पनि आउन सक्छ दुईटा फाल्दा। सो सपोज गर्नुहोस् न, दुईटा कोइन फाल्नु भने हेड आउन सक्छ, त्यो हेड टेल पनि आउन सक्छ होइन, टेल हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ। सो यसले चाहिँ के दिन्छ त? हाम्रो स्याम्पल स्पेस दियो। स्याम्पल स्पेसमा कतिवटा नम्बर छ त्यसले हामीले टोटल नम्बर अफ केसेस दिन्छ।
सो 4 वटा केसहरू हुन सक्ने रहेछ। ठिक छ, 4 वटा केसहरू आयो नि यहाँ। सो 4 वटा केसहरू भयो। अब यसले हामीलाई प्रब्लम सल्भमै एकदमै सजिलो बनाउँछ। सपोज यहाँनिर हेर्नुहोस्, पहिलो के छ, प्रोबेबिलिटी के छ, बोथ आर हेड्स। बोथ आर हेड्सको प्रोबेबिलिटी भनेपछि नम्बर अफ फेभरेबल केसेस बाई यो नै हो। नम्बर अफ फेभरेबल केसेस जति बेला दुईटै हेड छ भन्नुको मतलब एउटा छ नि, अरू कतै दुईटा हेड आएको छ त छैन। सो 1 भयो, यता तलतिर 4 हुने भयो। ठिक छ, त्यसै गरी अर्को के छ, एटलिस्ट पी एटलिस्ट 1 हेड के छ त, एटलिस्ट 1 हेड छ। सो एटलिस्ट 1 हेड m बाई n भनेपछि एटलिस्ट 1 हेड भनेपछि यहाँनिर हेर्नुहोस् त, यहाँनिर दुईटा हेड छ। ठिक छ, यसले सेटिस्फाई गर्यो। कम्तीमा एउटा हेड छ भने दुईटा छ भने त सेटिस्फाई गर्यो। यहाँनिर पनि एउटा हेड छ, यहाँनिर पनि एउटा हेड छ भनेपछि नम्बर अफ फेभरेबल केसेस भनेको 3 हुने भयो, तलतिर 4 हुने भयो। ठिक छ, एटलिस्ट 1 हेड पनि बुझ्नुभयो। कम्तीमा एउटा टाउको हुनु पर्यो, सरी कम्तीमा एउटा हेड आउनु पर्यो। दुईटा हेड नआउनु मतलब भएन, कम्तीमा मिनिमममा चाहिँ एउटा हेड आउनु पर्यो। ठिक छ, त्यसरी गर्न सक्यो। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ भने, अ क्लास consists of 60 boys and 40 girls. If 2 students are chosen at random, what will be the probability that both are boys, both are girls, 1 boy and 1 girl भनेर सोधिरहेको छ। सो यहाँनिर के भयो त, क्लासमा 60 boys and 40 girls छ अरे। ठिक छ, क्लासमा यस्तो छ भन्दाखेरि हामीले के गर्न सक्यौं, अब टोटल नम्बर अफ स्टुडेन्ट्स, सोलुसन लेखौं, टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको के हुन्छ, 60 + 40 = 100 हुन्छ हैन। अब के गरियो अरे, दुईटा सिलेक्सन गरियो अरे। बुझ्नुभएको कुरा, के गरियो, दुईटा सिलेक्सन गरियो। सो यहाँनिर के लेख्न सक्यो, टोटल नम्बर अफ पोसिबल केसेस। ठिक छ, टोटल नम्बर अफ पोसिबल केसेस मिन्स यहाँनिर नम्बर अफ सेलेक्सन अफ 2 स्टुडेन्ट्स आउट अफ 100। ठिक छ, टोटल नम्बर अफ पोसिबल केसेस के छ, हामीले यहाँनिर अगाडि नै भनिसक्यौँ, 2 स्टुडेन्ट्स आर चोजन एट र्यान्डम। सो पोसिबल केसेस भनेको यहाँनिर दुईटा स्टुडेन्ट चुज हुन सक्छ। पहिलो के छ हामीले हेर्नुपर्ने, बोथ आर बोइज। ठिक छ, के छ, बोथ आर बोइज हुन सक्ने प्रोबेबिलिटी के छ भन्ने कुरा हामीले अब्जर्भ गर्नुपर्ने छ। सो यो कुरा अब्जर्भ गर्नको लागि हामीले यसको लागि चाहिँ एउटा सानो प्रिन्सिपलको सम्बन्धी चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो प्रिन्सिपलले के भन्छ त भन्दा, हाम्रो कम्बिनेसनको प्रिन्सिपल हो त्यो। ठिक छ, यो कम्बिनेसनको प्रिन्सिपल हामीले यहाँनिर युटिलाइज गर्नुपर्ने हुन्छ हैन। सो कम्बिनेसनको प्रिन्सिपल युज गर्दाखेरि यहाँबाट के देखिन्छ त, अब सपोज पहिलो कुरा कम्बिनेसनै किन युज गर्नु पर्यो भन्ने कुरा। सो जस्तै तपाईसँग 4 वटा आइटम छ हैन, 4 वटा आइटम छ, 4 वटामा तपाईले दुईटा आइटम चुज गर्नु पर्यो। बुझ्नुभयो कुरा, 4 वटाबाट तपाईले दुईटा आइटम चुज गर्नु पर्यो भने कुन आइटम चुज गर्न सक्नुहुन्छ त। सपोज तपाईसँग 1 2 3 4 आइटम छ भने तपाईले 1 2 पनि चुज गर्न सक्नुहुन्छ, अनि 1 3 पनि चुज गर्न सक्नुहुन्छ, 1 4 पनि चुज गर्न सक्नुहुन्छ। तपाईले 2 1 चुज गर्नु र 1 2 चुज गर्नु एउटै, तपाईले टिभी र फ्रिज चुज गर्नु र फ्रिज र टिभी चुज गर्नु त एउटै कुरा जस्तै त हो। सो 1 2 1 3 1 4 कुरा बुझ्नुभयो। तपाईसँग 4 वटा आइटम छ, 4 वटा आइटमबाट दुईटा चुज गर्नुपर्ने छ भने तपाईले त दुईटा जुनै पनि चुज गर्न पाउनुहुन्छ भने 1 2 पनि 1 3 पनि 1 4 पनि चुज गर्न पाउनुहुन्छ, तर 2 1 चुज गर्न पाउनु हुँदैन हैन, किनभने एउटै कुरा हो। त्यसैगरी 2 3 2 4 3 4 चुज गर्न पाउनुहुन्छ। सो तपाईले 6 वटा आइटम चुज गर्न पाउनु हुँदो रहेछ हैन। ठिकै छ, 1 2 1 3 1 4 त्यसपछि 2 3 2 4 र त्यसपछि 3 4 अनि ठिक छ, यति 6 वटा। सो यहाँबाट के बुझ्न सकिन्छ भने तपाईले आइटम त चुज गर्न पाउनुहुन्छ, तर आइटमलाई यता फेरबदल गर्नु भने त्यो आइटम एउटै हुन्छ। ठिक छ, त्यस्तो केसेसहरु भयो भने यो चाहिँ कम्बिनेसनको प्रपर्टी हुन्छ। यहाँनिर तपाईले 4c2 गर्नु भने 4 फ्याक्टोरियल
2 फ्याक्टोरियल 2 फ्याक्टोरियल हुन्छ 4 into 3 into 2 डिभाइडेड बाई 2 into 2 भनेपछि ठ्याक्कै 6 आउने गर्छ नि हो। यहाँनेरि पनि त्यही प्रिन्सिपल हो। यहाँनेरि के छ त हेर्नुस् त, अब क्वेसनमा के सोधिरहेछ मजाले ध्यान दिनु होला। हामीले 100 जना विद्यार्थीबाट दुईटा चुज गर्नुपर्ने छ। 100 जना विद्यार्थी 100 वटा नाम, 100 वटा नामबाट हामीले दुईटा विद्यार्थी चुज गर्नुपर्ने छ। ठीक छ। सो त्यो 100 वटा नामबाट त हामी जो पनि विद्यार्थी चुज गर्न सक्छौँ। हाम्रो आँखामा त पट्टी बाँधेको हुन्छ, हामीले दुईटा यसरी पक्रिँदै तान्ने हो हैन, यसरी तान्यो। ल हामीले सबैले केही ट्याग दियौँ अरे, ल 1 नम्बरको ट्याग आइज, 2 नम्बरको ट्याग आइज, हो त्यसरी भन्छु। 3 नम्बरको ट्याग, 4 नम्बरको ट्याग आइज। केटाको हो केटीको हो थाहा छैन भनेपछि बोथ टोटल नम्बर अफ पोसिबल केसेस आउट अफ 2 स्टुडेन्ट्स आउट अफ 100 चुज गरिरहेको छौँ। यहाँनिर दुईटा स्टुडेन्ट्स चुज गरिरहेको छौँ आउट अफ 100 भनेपछि यहाँनिर हामीले कम्बिनेसनको प्रिन्सिपल चुज गर्छौँ। जस्तै 1 र 2 आइज भन्नु र 2 र 1 आइज भन्नु एउटै कुरा हो नि हो। कम्बिनेसनले चाहिँ तिनीहरूको प्लेस भ्यालुमा डिफ्रेन्स ल्याउँदैन कि। 1 र 2 भन्नु र 2 र 1 भन्नु एउटै हो। राम र श्याम भन्नु, राम र श्यामलाई बोलाउनु र श्याम र रामलाई बोलाउनु एउटै कुरा हो। फिजिक्स किताब र इङ्ग्लिस किताब मगाउनु र इङ्ग्लिस किताब र फिजिक्स किताब मगाउनुमा केही पनि डिफ्रेन्स छैन, हो त्यस्तो कुरा हो। सो यहाँनिर हामीले कम्बिनेसनको प्रिन्सिपल युज गर्छौँ। पहिलो कुरा के सोधेको छ, बोथ आर बोइज। हामीले दुईटै सेलेक्ट गरेको स्टुडेन्टबाट दुईटै बोइज हुनको लागि चाहिँ के हुनु पर्यो त भनेर सोधिरहेछ। सो नम्बर अफ फेभरेबल केसेस एमले दिन्छ, नम्बर अफ फेभरेबल केसेस। ठीक छ। सो बोइज चुज हुन सक्ने, दुईटा कुनै बोइज चुज हुन सक्ने प्रोबेबिलिटी यति हुन्छ कि, सरी फेभरेबल केसेस 60C2 हुन्छ कि हुँदैन, किनभने 1 to 60 लेख्नुहोस्। 1 to 60 लेखेर प्रत्येकलाई 1 2 3 हुँदै हुँदै 60 को ट्याग दिनुहोस्। अनि 1 2 लेख्नुहोस्, 1 3 लेख्नुहोस्, 1 4 लेख्नुहोस्, 160 लेख्नुहोस्, 2 3 लेख्नुहोस्, 2 4 लेख्दै जानुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ के भन्न खोज्यो। सो यहाँनिर स्याम्पल स्पेस भनेको त लगभग 60C2 हुने भयो। 60 जना विद्यार्थीमा त तपाईँले दुईजनालाई ग्रुप बनाउँदै बनाउँदै जो पनि चुज गर्न सक्नुहुन्छ नि हो। तपाईँको टोटल नम्बर अफ चोइस चाहिँ यति हुन सक्छ भन्न खोजे। बुझ्नुभयो कुरा? तपाईँको टोटल नम्बर अफ चोइसेस चाहिँ 60C2 हुन सक्छ। तपाईँले 60 जनाबाट दुईजना चुज गर्दै हिँडिराख्नु भएको छ भने तपाईँको चोइस यति हुन सक्छ। सो यो एउटा भ्यालु भयो। अब n टोटल नम्बर अफ केसेस कति हुन सक्छ त? टोटल नम्बर अफ केसेस भनेको अभियसली 100C2 हुन्छ, किनभने 100 जना विद्यार्थीबाट दुईटा तानिराख्नु भएको छ नि त। यो त तपाईँको फेभरेबल केसेस हो। तपाईँले दुईजना केटा तान्न सक्ने यो एउटा के दियो त फेभरेबल केसेस भयो हैन। र यो भनेको 100C2 भनेको तपाईँले यतिवटा तान्न सक्नुहुन्छ भनेको टोटलमा। सो प्रोबेबिलिटी अफ बोथ आर बोइज। ठीक छ। प्रोबेबिलिटी अफ बोथ आर बोइज भनेको m/n हुन्छ, 60C2 डिभाइडेड बाई 100C2 हुन्छ। सो यहाँनिर कति आउँछ, 60 into 59 डिभाइडेड बाई 100 into 99 भनेको 59/165 आउने रहेछ। बोथ आर बोइज हुने प्रोबेबिलिटी। ठीक छ। यो क्यालकुलेसन गर्ने बुझ्नु पर्यो के भइरहेछ भन्ने कुरा। त्यसै गरी बोथ आर गर्ल्स, बोथ आर गर्ल्स भनेपछि के हुने भयो त? अब m भनेको हाम्रो 40C2 हुने भयो, किनभने 40 जना केटी छन्। 40 जना केटीबाट दुईजना चुज गर्न सक्ने कतिवटा स्याम्पल स्पेस हुन्छ त? 40C2 हुन्छ। n भनेको हाम्रो 100C2 छ। सो p बोथ आर गर्ल्स। ठीक छ। बोथ आर गर्ल्स हुन सक्ने प्रोबेबिलिटी भनेको सरी यहाँनिर 40C2 मिस्टेक भएछ, 40C2 डिभाइड बाई 100C2। सो यहाँनिर कति आउँछ, 40 into 39 डिभाइडेड बाई 100 into 99 आयो। यहाँ पनि यहाँ कति आयो त? 26/165 आयो। ठीक छ। सो बुझ्नुभयो मैले के गरेँ? मैले यहाँनिर पर्मुटेसन कम्बिनेसनको प्रिन्सिपल लगायो, किनभने मैले त सबै स्याम्पल स्पेस मेजरमेन्ट गर्नुपर्ने हुन्छ। त्यो सबै स्याम्पल स्पेस त मैले एक एक गरेर त सक्दिनँ, र मैले एउटा थ्योरिटिकल स्ट्यान्ड पोइन्ट अफ भ्यूमा भने। कतै बुझ्नु भएन भने फेरि सोध्न सक्नुहुन्छ है। सो यहाँनिर बोथ आर गर्ल्स पनि भेट्यो। अब तेस्रो कन्डिसनमा के छ भन्दा 1 इज बोय एन्ड 1 इज गर्ल, 1 इज बोय एन्ड 1 इज गर्ल। सो एउटा केटा र एउटा केटी हुने प्रोबेबिलिटी कति छ त भनेर सोधिरहेछ उसले। अब एउटा केटा एउटा केटी हुने प्रोबेबिलिटी, सो एउटा केटा हुने प्रोबेबिलिटी भनेको
60 C बाट 1 हुन्छ। एउटा गर्ल हुन सक्ने भनेको 40 बाट एउटा त चुज गर्ने नि, एउटा केटा एउटा केटी भने चाहिँ यति हुनु भयो। सो यहाँबाट के लेख्न सक्यो, n भनेको त हाम्रो के छ, टोटल नम्बर अफ केसेस भनेको 100, C2 छ, दुईजना चुज गर्नुपर्ने छ, र हाम्रो m नम्बर अफ फेभरेबल केसेस भनेको 1 बोय एन्ड 1 गर्ल भनेपछि 60 C1 इन्टु 40 C2 हुन्छ, सरी C1 हुन्छ। बोय र गर्ल चुज गर्ने प्रोबेबिलिटी भनेको एकअर्कामा डिपेन्ड गर्दैन, यिनीहरू एउटा इन्डिपेन्डेन्ट इभेन्ट हो हैन। तपाईले बोय चुज गर्नुभयो, बोय चुज गरेर गर्ल्सको नम्बरलाई त असर गर्दैन नि त केही पनि हैन, ठीक छ। अथवा एउटा गर्ल चुज गर्नुभयो भने त्यसले बोयको नम्बरमा त असर गर्दैन नि। सो यिनीहरू चाहिँ के भयो त, एउटा इन्डिपेन्डेन्ट इभेन्ट भयो हैन। र इन्डिपेन्डेन्ट इभेन्ट भइसकेपछि हामीलाई फर्मुला थाहा छ, यदि इन्डिपेन्डेन्ट इभेन्ट भयो भने के हुन्छ त, हाम्रो इन्टरसेक्सन भनेको चाहिँ यो भ्यालु जस्तै भयो ल, ठीक छ, यही बुझाउन खोजे। सो एउटा गर्ल चुज गरिसकेपछि सोच्नुस् कि एउटा बोय र एउटा गर्ल चुज गर्दाखेरि अब 1 to 100 मा तपाईँ जानुहुन्छ। एउटा बोय चुज गर्नुभयो भने अब 40 वटा गर्ल्स चुज गर्न सक्नुभयो, एउटा बोय चुज गर्न सक्ने 60 छ भने 60 वटामा एउटा चुज गर्न सकिन्छ भने त्यसरी नै तपाईले मल्टिप्लाई गर्दै जानु पर्यो यसमा, ठीक छ। सो यहाँनेरि प्रोबेबिलिटी अफ 1 बोय एन्ड 1 गर्ल, ठीक छ, प्रोबेबिलिटी अफ 1 बोय एन्ड 1 गर्ल भनेको m/n भनेको 60 C1 इन्टु 40 C1 डिभाइडेड बाई 100 C2, यो भनेको कति आउँछ, 16/33 आउँछ, ठीक छ। कुरा बुझ्नुभयो होला। 1 बोय 1 गर्ल भनेको यहाँनेरि यो प्रोबेबिलिटीको कुरा, यहाँनेरि यो कुराले पहिले पछि पनि धेरै समयसम्म तपाईहरुलाई छोड्दैन है, प्रोबेबिलिटीको कुरा चाहिँ मजाले बुझ्नुपर्छ, ठीक छ। सो यो भयो इन्डिपेन्डेन्ट इभेन्ट्सको कुरा, बोय र गर्ल चुज गर्न सक्ने इन्डिपेन्डेन्ट इभेन्ट छ हैन। सो त्यो भएर यसरी लेख्यो होला, यसरी बुझ्दा पनि हुन्छ। सो नेक्स्ट क्वेशन भनेको हाम्रो के छ, एन अन कन्टेनिङ 8 व्हाइट बल्स एन्ड 4 रेड बल्स, एउटा अनमा चाहिँ 8 वटा व्हाइट र 4 वटा रेड बल छ अरे। इफ 2 balls are drawn at random, find probability that one of each color both are of same colors, ठीक छ। यहाँनेरि के भन्नु त भन्दा एउटा चुज भयो एउटा इच कलरको अथवा सेम कलरको छ, कति हुन्छ त प्रोबेबिलिटी भनेर सोधिरहेको छ। यहाँ पनि हाम्रो परम्युटेसन कम्बिनेसनको केसेसहरु आउँछ। सो यहाँनेरि के गर्न सकिन्छ भने सोलुसनमा, सो सुरुमा टोटल नम्बर अफ बल्स, टोटल नम्बर अफ बल्स, टोटल नम्बर अफ बल्स भनेको कति भयो त 12 गुनेको 8 वटा व्हाइट 4 वटा रेड छ। सो यहाँनेरि पनि हामीलाई के गर्न लागेको छ त भन्दा 2 balls are drawn at random, so since 2 balls are drawn at random, balls are drawn at random, दुईटा बल्सहरुलाई र्यान्डमली ड्र गरिएको छ भने के हुन्छ त भन्दा 2 balls are drawn at random, so total possible cases, total possible cases अथवा n भनेको के हुन्छ 12C2 हुन्छ। सो यसरी कुनै पनि दुईटा बललाई र्यान्डमली तपाईले निकाल्दै हुनुहुन्छ, एउटा व्हाइट एउटा रेड निकाल्दै हुनुहुन्छ भने प्रोबेबिलिटी त 12C2 हुन्छ नि त हैन। 8 वटा र 4 वटा हुन्छ 12 वटा, 12 वटा बलमा दुईटा तान्दै हुनुहुन्छ, दुईटा तान्नु फेरि अर्को दुईटा पर्ला, फेरि अर्को दुईटा पर्ला हैन, डिफ्रेन्ट हुन्छ। अगाडिकै केस जस्तो भयो, एउटा बोय रातो भनेको बोय, व्हाइट भनेको गर्ल भयो हैन, त्यो दुईटालाई जोडिएर हेरे जस्तै त हो नि, त्यस्तै कन्डिसन आयो। सो टोटल पोसिबल केस यो हुँदो रहेछ। पहिलो क्वेशनमा के सोधेको छ, वान अफ इच कलर भनेर सोधिरहेछ, वान अफ इच कलर भनेर सोधिरहेछ। सो यसले के भन्नु त भन्दा दुईटा बल तान्दाखेरि एउटा रेड हुनु पर्यो हैन र अर्को व्हाइट हुनु पर्यो भनिरहेछ। सो यसको लागि के हुनु पर्यो त, एउटा रेडको लागि 8C1 हुन्छ, एउटा व्हाइटको लागि कति छ त 6 हैन 8 भने 4C1 हैन त, एउटा व्हाइट तान्न 8C1 हुन्छ, रेड तान्नको लागि 4C1 हुन्छ हैन। 4 वटा छन् त 4 वटामा त जुनै पनि तान्न सकिन्छ भने जस्तो 8 वटामा कुनै एउटा तानिन्छ। यो दुईटा इभेन्ट चाहिँ एकअर्कासँग डिफरेन्ट छन्। तपाईले 8 वटा रेड बल तान्दाखेरि 4 वटा रेड व्हाइट बल त घट्दैन नि, सरी 8 वटा व्हाइट बल तान्दा रेडको भ्यालु त घट्दैन, 4 को 4 छ। सो यहाँनिर एउटा इन्डिपेन्डेन्ट इभेन्ट जस्तो भयो।
अब n को भ्यालु त हामीलाई थाहा छँदैछ 12C2 हो। देयरफोर P1 अफ इच कलर, ठिक छ। म तपाईँले हिन्ट्सहरू दिइरहेको छु है, ल्याङ्ग्वेज आफैले बनाएर लेख्नु होला। P1 अफ इच कलर भनेको के लेख्न सकिन्छ 8C1 इन्टु 4C1 डिभाइडेड बाई 12C2 भनेको कति आउँछ 8 इन्टु 4 बाई 66 भनेको 16/33 आउँछ। सो एउटा बल चुज गऱ्यौँ भने 16/33 को प्रोबेबिलिटी। बी मा के छ बोथ आर सेम कलर, बोथ आर सेम कलर। सो अब चाहिँ दुईटै बलहरू सेम कलरको हुनु पर्यो भनेर सोधिरहेछ। सो दुईटै सेम कलरको भइसकेपछि हामीले त दुईचोटि तान्न मात्रै दिन्छ नि हैन, दुईचोटि तान्न मात्रै दिन्छ। कि त दुईटै बल रेड हुनु पर्यो कि त दुईटै बल ब्ल्याक व्हाइट हुनु पर्यो, ठिक छ। कि त दुईटै बल रेड हुनु पर्यो कि दुईटै बल व्हाइट हुनु पर्यो भनिरहेछ। सो यसको लागि चाहिँ हामीले के गर्छौँ भने प्रोबेबिलिटी अफ रेड बल दुईटा प्लस प्रोबेबिलिटी अफ व्हाइट बल दुईटा तान्दाको क्यालकुलेसन गर्नुपर्ने हुन्छ हामीले। किनभने बोथ आर सेम कलर भनेपछि जुनै पनि दुईटा आउन सक्छ नि त। कुनै पनि दुईटा आयो भने हाम्रो कन्डिसन सेटिस्फाई भयो। कि त रेड बलले दुईटा आयो भने पनि काम पुग्यो, कि त व्हाइट बलले दुईटा आयो भने पनि काम पुग्यो नि। सो पी रेड बल भनेपछि यहाँनिर के हुन्छ 8C2/12C2 प्लस यहाँनिर 4C2 डिभाइडेड बाई 12C2 हुन्छ। सो यो भ्यालु कति आउँछ यहाँनिर 28 प्लस 6/66 हुन्छ यहाँनिर इज इक्वल्स टु 17/33 हुने रहेछ। सो दुईटै बल दुईटै कलर दुईटा बल तान्दा एउटै कलरको आयो भने प्रोबेबिलिटी कति हुने रहेछ 17/33 हुने रहेछ। ठिक छ, सजिलो छ, बुझिहाल्नुहुन्छ, केही गाह्रो छैन। गाह्रो भयो भने हामीले सोध्न सकिहाल्नुहुन्छ। नेक्स्ट क्वेसन, 2 डाइसेस आर रोल्ड वान्स, ठिक छ। वाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ टोटल अफ 8 र अ टोटल अफ 9 और 6, ठिक छ। सो सुरुमा के सोध्यो दुईटा डाइसहरू रोल गरियो हैन, दुईटा डाइसहरू रोल गर्दाखेरि तिनीहरूबाट आउन सक्ने प्रोबेबिलिटी कति कति हुन सक्छ, टोटल अफ 8 आउन सक्ने प्रोबेबिलिटी कति हुन्छ र कति हुन्छ। सपोज दुईटा डाइसहरू के हुन्छ त 1 2 3 4 5 6 र अर्को पनि 1 2 3 4 5 6। सो जम्मा 36 वटा केसेसहरू हुन्छ, ठिक छ। 36 वटा केसेस त म यहाँ लेख्दिनँ, तर जो क्वेसन सल्भ गर्ने चाहिँ म तपाईँलाई हेल्प गरिदिन्छु। सुरुमा टोटल अफ 8 छ। सो प्रोबेबिलिटी अफ टोटल अफ 8 निकाल्नु पर्नेछ। सो जम्मा जम्मी स्याम्पल स्पेस भनेको कतिवटा हुन्छ 36 वटा हुन्छ, ठिक छ। 1 यो एउटा 1 1 सँग यो 2 3 सँग गर्दा एउटा 6 वटा सँग हुन्छ भने यो 2 पनि 6 वटा सँग हुन्छ, 3 पनि 6 वटा सँग, 4 पनि 6 वटा, 5 पनि 6 पनि। सो नम्बर कतिवटा हुन्छ 36 वटा हुन्छ। टोटल नम्बर अफ पोसिबल केसेस 36 वटा हुन्छ। सिम्पली बुझ्नु पर्दा सपोज 1 र 2 थियो, 1 र 2 थियो भनेपछि 1 1 पनि आउन सक्छ, 1 2 पनि आउन सक्छ, 2 1 पनि आउन सक्छ, 2 2 पनि आउन सक्छ। सो 4 वटा केसेस पनि। सो दुईटाको नम्बर मल्टिप्लाई गरे नि केस आउने रहेछ। अब नम्बर अफ फेभरेबल केसेस 8 हुनको लागि के हुनु पर्यो त सपोज 1 + 6 गर्दाखेरि 8 आउँदैन। सो 1 ले कुनैसँग जोड्दा नि आएन, 2 + 6 गर्दा 8 आउन सक्यो, एउटा आयो, 2 + 6 गर्दा 8 आउन सक्यो। त्यसै गरी 3 + 5 गर्दा पनि 8 आउन सक्यो हैन, 3 + 5 गर्दा 4 + 4 गर्दा पनि 8 आउन सक्यो हैन, 4 + 4 गर्दा नि के आउन सक्यो 8 आउन सक्यो। 5 + 3 गर्दा पनि 8 आउन सक्यो र 6 + 2 गर्दा नि 8 आउन सक्यो। अब फेरि माथिबाट मुनि चाहिँ गइराख्नु परेन किनभने एउटै केस हुन्छ, ठिक छ। 8 आउन सक्ने त ठ्याक्कै हामीले हेर्यौँ, 2 मा 6 जोड्दा एउटा 8 आयो, 3 मा 5 जोड्दा अर्को, 4 मा 4, 5 मा 3 र 6 मा 2, ठ्याक्कै कतिवटा केसेस हुने भयो 1 2 3 4 5। सो पी टोटल 8 भनेको के हुन्छ मैले माथि नै लेखिदिएँ, m/n भनेको 5/36 हुने रहेछ। कुरा बुझ्नुभयो नि हैन। सो यसरी भेटियो। अब बी नम्बरमा हेर्दाखेरि के छ त टोटल अफ 9 और 6, टोटल अफ 9 और 6 हुनको लागि सो मैले फेभरेबल केसेसहरू हेरेँ। सुरुमा 9 को लागि हेरेँ। सो सुरुमा 3 + 6 हुनु पर्यो, एउटा आयो, त्यसपछि 4 र 5 जोड्दा अर्को आयो, त्यसपछि 5 र 4 जोड्दाखेरि अर्को 9 आयो, त्यसपछि 6 र 3 जोड्दा अर्को 9 आयो, ठिक छ। यो 9 आउने प्रोबेबिलिटी भयो। अनि अर्को भनेको अब यहीँनेरि लेख्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। सो 6 आउने प्रोबेबिलिटी भनेको
2 मा सरी 1 मा 5 जोड्यो भने पनि 6 आउँछ, 2 मा 4 जोड्यो भने पनि 6 आउँछ, 3 मा 3 जोड्यो भने पनि 6, 4 मा 2 जोड्यो भने पनि 6, 5 मा 1 जोड्यो भने पनि 6, 6 मा केही गरेर यहाँ त 6 आउँदैन। ठीक छ। सो जम्मा जम्मी 2 4 6 8 9 हुने रहेछ। सो 9 वटा केसेस चाहिँ यस्तो आउने रहेछन् जति बेला सम चाहिँ 9 और 6 हुन्छ। ठीक छ। अथवा तपाईले यसलाई प्रोबेबिलिटी अफ गेटिङ 6 भनेर पनि लेख्न सक्नुहुन्छ, प्रोबेबिलिटी प्लस प्रोबेबिलिटी अफ गेटिङ 9। ठीक छ। सम अफ 9 है, सम अफ 9 सम अफ 6। सो 6 आउने प्रोबेबिलिटी कति रहेछ त यहाँनेरि भन्दा हाम्रो 9 आउन सक्ने प्रोबेबिलिटी भनेको 1 2 3 4, 6 आउने 5 हुन्छ। सो 6 आउने 5 भएपछि 6 आउने भनेको 5/36 र 9 आउन सक्ने प्रोबेबिलिटी भनेको 4/36। यो भनेको कति आउँछ 9/36 = 1/4। अथवा दुईटै स्याम्पल स्पेस जोडेर हेर्दा पनि केही फरक पर्दैन। ठीक छ। यसरी गर्न सक्नुहुन्छ तपाईहरुले। अब नेक्स्ट क्वेशनतिर जाउँ। सपोज के छ त हामीसँग क्वेशन भनेको सपोज 3 people हामीसँग के छ 3 जना मान्छे छन्। 3 people are selected at random from a group of 7 men and 6 women. What is the probability that 2 men and 1 woman are selected भनेर सोधिरहेछ। सो यहाँनेरि के छ 3 जना मान्छेहरु चुज गर्यौं हामीले 7 जना मेन र 6 जना वुमनबाट। What is the probability that 2 men and 1 woman are selected? सो सोलुसनमा सुरुमा टोटल नम्बर अफ पिपल कति छन् त टोटल नम्बर अफ पिपल भनेको हाम्रो 7 + 6 भनेको 13 छन्। अब यो 13 जनाबाट चुज गर्दाखेरि 2 मेन र 1 वुमन आउन सक्ने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधिरहेछ यसले। ठीक छ। सो यहाँनेरि के गर्नु पर्यो 2 मेन आउन सक्ने प्रोबेबिलिटी भनेको कति हुन्छ 13C2 हुन्छ। सरी फेभरेबल केसेस भेटौँ है। फेभरेबल केसेस फर 2 मेन। ठीक छ। मैले यम लेखेँ भने फेभरेबल केसेस फर 2 मेन भनेको 7 जनाबाट 2 जना कोही पनि चुज हुन सक्छ। त्यसैगरी वुमनबाट डब्लु को फेभरेबल केसेस भनेको 6C1 हुन्छ फेभरेबल केसेस। ठीक छ। सो 2 जना 7 जनाबाट यसरी 2 जना जो पनि चुज हुन सक्छ। 6 जनाबाट 1 जना यसरी जो पनि चुज हुन सक्छ। हामीले र्यान्डमली चुज गर्ने हो जति जनामा जो पनि चुज हुन सक्छ। 6 जनामा जो एउटा पनि चुज हुन सक्छ त्यही भएर 6 भयो हैन फेभरेबल केसेस। यहाँ 7 जनाबाट 2 जना जो पनि चुज हुन सक्छ त्यही भएर फेभरेबल केस भनेको चाहिँ यहाँनेरि 21 जति आउँछ। ठीक छ। यो भनेको 21 जति हो। सो अब हाम्रो के हुन्छ त प्रोबेबिलिटी अफ गेटिङ 2 मेन एन्ड 1 वुमन। सो यो भनेको त एउटा इन्डिपेन्डेन्ट इभेन्ट हो हैन। 7 जनाबाट 2 जना केटा चुज गर्दा वुमनलाई त एफेक्ट गर्दैन नि त। सो यहाँनेरि हामीले के लेख्न सक्छौं 7C2 * 6C1 / 13C3 भनेर लेख्न सक्छौं। यसरी हामीले डिस्क्राइब गर्न सक्छौं यसलाई। सो यहाँनेरि यो भनेको 7 फ्याक्टोरियल / 5 फ्याक्टोरियल * 2 फ्याक्टोरियल, यतापट्टि 6 फ्याक्टोरियल / 5 फ्याक्टोरियल * 1 फ्याक्टोरियल भयो 6C1 भनेको। अब 13C3 भनेको चाहिँ 10 फ्याक्टोरियल * 3 फ्याक्टोरियल / 13 फ्याक्टोरियल। सो यहाँनेरि भ्यालु कति आउँछ 7 * 3 आउँछ, यतापट्टि माथि 6 आउँछ, यतापट्टि भनेको 10/13 भनेपछि 10 फ्याक्टोरियल यहाँनेरि 13 * 11 * 12 सरी 13 12 11 भनेपछि 10 काटिन्छ 3 आउँछ 3 4 जा 12 हुन्छ। सो मुनि के आउँछ 13 * 11 * 4 आउँछ। अब यो क्याल्कुलेसन गर्दा कति आउँछ 63/143। तपाईले कुरा बुझ्नुभयो होला नि, कुरा बुझ्नुभयो टोटल। ठीक छ। सो यो दुईटालाई काम गरे जस्तो भयो यहाँले। ठ्याक्कै दुईटालाई मल्टिप्लाई गरियो र काम गरियो हैन। इन्डिपेन्डेन्ट इभेन्ट्सहरु पनि हो त्यसरी बुझ्न पनि सकिन्छ। ठीक छ। अब नेक्स्ट क्वेशनतिर जाउँ। सपोज 4 कार्ड्स आर ड्रन फ्रम अ वेल सफल्ड deck of 52 cards. What is the probability that all 4 are spades, all 4 are black? त्यसपछि what is the probability that 3 of the cards are red? ठीक छ। सो यहाँनेरि के छ त 52 वटा कार्ड छ। 52 वटा कार्ड्समा हामीले 4 वटा कार्ड्स चुज गर्यौं। ठीक छ।
52 वटा कार्ड छ, 4 वटा कार्ड चाहिँ हामीले चुज गर्यौं। सो यसको मतलब के हुन्छ त, n भनेको टोटल नम्बर अफ केसेस भयो, टोटल नम्बर अफ केसेस भयो। तर हामीलाई के छ त भन्दा यहाँनेरि 4 वटा कार्ड 52 वटा चुज गरियो भने चाहिँ नम्बर अफ सेलेक्सन अफ 4 कार्ड्स आउट अफ 52 भनेको कति हुन्छ, हामीले त 52 बाट 4 वटा जुनै पनि कार्ड चुज गर्नु भनेको 52C4 भयो, टोटल नम्बर अफ केसेस भनेको हैन। र फेभरेबल केसेस त छ। पहिलो क्वेशनमा के छ भने व्हाट इज द प्रोबेबिलिटी दैट ऑल 4 आर स्पेड्स, ऑल 4 आर स्पेड्स हुने प्रोबेबिलिटी कति छ। स्पेड्स भनेपछि सायद इटा होला हैन, इटा भने चाहिँ रेड रङको इटा। अब 4 वटा नै इटा हुने प्रोबेबिलिटी, सो 4 वटै इटा हुने प्रोबेबिलिटी भनेको 13C4 हो नि त। फेभरेबल केसेस भनेको 13C4 हुन्छ। 13 वटा मात्रै इटाको कलरको कार्ड हुन्छ भने चाहिँ 4 वटा हामीले तान्दाखेरि 4 वटै इटा आउनु भनेको 13C4 हो हैन। र n को भ्यालु त हामीसँग छँदैछ। सो प्रोबेबिलिटी अफ गेटिङ 4 स्पेड्स भनेको के हुन्छ, 13C4 बाई 52C4 हुन्छ। यो भनेको 13 फ्याक्टोरियल बाई 9 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल इन्टु 48 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल बाई 52 फ्याक्टोरियल। यो भनेको कति आउँछ, 11 बाई 49 इन्टु 5 इन्टु 7 भनेको 11 बाई 4165 आउँछ। सो 4 वटा कार्ड तान्दा त्यो कार्ड चाहिँ स्पेड हुने प्रोबेबिलिटी हेर्न कति थोरै छ, SPDS स्पेड्स हुने प्रोबेबिलिटी। त्यसपछि अर्को छ प्रोबेबिलिटी अफ गेटिङ अल ब्ल्याक, P अल 4 आर ब्ल्याक। ठिक छ, म यतिकै तपाईलाई बुझाइदिन्छु है। m बाई n, n को भ्यालु हामीलाई थाहा छँदैछ। अब ब्ल्याक कार्ड्स भनेको कतिवटा हुन्छ, हामीले अघि के भन्यौं त भन्दा मैले अघिल्लो भिडियोमा चाहिँ नाम बिर्सिरहेको थिएँ, मैले यहाँनिर नाम याद गराएको थिएँ। सो क्लब्स हुन्छ, क्लब्स भनेको चिडी, ठिक छ, क्लब्स भनेको चिडी। त्यसपछि हर्ट्स हुन्छ, हर्ट्स भनेको रातो कलरको हुन्छ, यो रातो कलरको भयो हैन। त्यसपछि अर्को भनेको के हुन्छ, डायमन्ड हुन्छ, डायमन्ड पनि के हुन्छ, रेड कलरकै हुन्छ। ठिक छ, डायमन्ड हाम्रो रेड कलरको भयो। अब यो क्लब्स फेरि बनाऊ, क्लब्स भनेको चाहिँ के हुन्छ, ब्ल्याक कलरको हुन्छ, यो ब्ल्याक कलरको हुन्छ यो क्लब्स। त्यसै गरी अर्को हुन्छ हाम्रो यस्तै खालको हुन्छ होला है, यसलाई के भन्छ त, स्पेड भन्छ। स्पेड भनेको के हुन्छ, ब्ल्याक रङको हुन्छ। सो हरेक कार्डको रङ के हुन्छ त, यहाँनिर हरेक 13 वटा हुन्छ, सबै 13 वटा हुन्छ। सो अब अल 4 आर ब्ल्याक भनेपछि 26 वटामा 4 वटा ब्ल्याक हुनु पर्यो। 26 वटामा 4 वटा ब्ल्याक भने चाहिँ 26C4 हाम्रो फेभरेबल केसेस भयो नि त। 4 वटा ब्ल्याक हुनु पर्यो 26 वटा भनेपछि 26C4 हाम्रो फेभरेबल केस भयो। यतापट्टि के छ, 52C4 छ, यो भ्यालु 46/833 आउँछ। ठिक छ, झिक्नु होला यो भ्यालु, यो त बुझ्नुभयो नि। हामीले 26 वटा कार्डमा चाहिँ 4 वटा ब्ल्याक पाउनु पर्ने। ठिक छ। त्यसै गरी अर्को के छ भने प्रोबेबिलिटी के छ त भन्दा 3 आर रेड, 3 आर रेड हुनु पर्यो र चौथो कार्ड चाहिँ रेड भए पनि हुन्छ नभए पनि हुन्छ। ठिक छ, 3 आर रेड भनेको छ, चौथो कार्डको हामीलाई मतलब छैन। ठिक छ, चौथो कार्डको मतलब छैन। 3 आर रेड भनेपछि 26 वटामा 3टा कार्ड रेड हुनु पर्यो। पहिलो कुरा त 26 मा 3 वटा एउटा हुनु पर्यो र अब बाँकी रह्यो 26, 26 मा जे पनि हुन सक्छ। त्यो 26 वटा कार्ड हामीले रेड कार्ड हेरिसकेपछि अब 3 वटा चुज गर्यौं नि, अब यो पनि त्यही मिसियो भने पनि केही फरक परेन। अरु रहेको 26 वटा चाहिँ 26 वटाबाट जे पनि हुन सक्यो, एउटा कार्ड जे पनि हुन सक्यो। सो यो डिवाइडेड बाइ के हुनु पर्यो, 52C4 हुन्छ। ठिक छ, 52 के हुने रहेछ, C4 हुने रहेछ। यो भ्यालु कति आउँछ भने 208/833 आउँछ। ठिक छ, यहाँनेरि 26C3 भने चाहिँ 3 वटा कार्ड रेड हुने यो भयो। C1 किन लेख्यौं त, एउटा कार्ड चुज गर्नुपर्ने छ, एउटा कार्ड जुन पनि चुज गर्न पाइयो र इन्डिपेन्डेन्ट इभेन्ट्सहरु हो, त्यो भएर यसरी हामीले मल्टिप्लाई गरेर लेख्न सक्यौं। ठिक छ, यो भयो। त्यसै गरी अर्को क्वेशन के छ भने द चान्स दैट ए क्यान सल्भ अ प्रब्लम इज 3/5
and the chance that B can solve a problem is 2/3. Find the problem is solved by A and B. So यसले के सोधिरहेछ भने सोलुसनमा हेरौँ हामी A ले क्वेसन सल्भ गर्ने प्रोबेबिलिटी कति छ 3/5 छ एन्ड B ले सल्भ गर्ने प्रोबेबिलिटी 2/3 छ. सो पहिलो कुरा के सोधिरहेछ A ले र B ले नै सल्भ गर्ने प्रोबेबिलिटी कति छ त सोधिरहेछ. अब तपाई र तपाईको साथीको टप हान्ने रेट कति छ त भनेर सोध्दाखेरि तपाईहरु त इन्डिपेन्डेन्ट मान्छे जसले पनि टप हान्न सक्छ. इन्डिपेन्डेन्ट इभेन्ट छ नि तपाईहरु आफ्नो पढ्नुहुन्छ आफ्नो गर्नुहुन्छ. अब बिगार्ने कुरा छुट्टै छ कसले कसलाई के भन्ला कसले कसलाई के भन्ला त्यो आफ्नो ठाउँमा छ. तर पनि तपाईले जति काम गर्न सक्नुहुन्छ त्यो काम तपाईको साथीले गर्ने इन्डिपेन्डेन्ट हुन्छ. तपाईले जुधाएर हेर्ने मिल्दैन. सो यो इन्डिपेन्डेन्ट इभेन्ट्स भयो. यहाँनेरि A इन्टु PB गर्नु पर्यो. प्रब्लम सल्भ गर्ने क्यापेबिलिटी त इन्डिपेन्डेन्ट छ. कसले कति सल्भ गर्न सक्छ भनेर यहाँ एउटा प्रोबेबिलिटी त दिएको छ तर पनि अर्कोले गर्न सक्छ भन्ने कुरा हो नि. सो यहाँनेरि 3/5 इन्टु 2/3 भयो किनभने यो दुईटा इन्डिपेन्डेन्ट इभेन्ट्सहरु छ. सो 2/5 भयो. दोस्रोमा के छ द प्रब्लम इज सल्भड भनेर सोधेको छ. प्रब्लम P प्रोबेबिलिटी सच दैट प्रब्लम इज सल्भड भनेपछि यहाँनेरि हामीले PA युनियन B गर्नु पर्यो किनभने A ले पनि सल्भ गर्न सक्छ और B द्वारा A अथवा B द्वारा त सल्भ हुने हो. सो A और B गर्नु पर्यो हैन. प्रब्लम इज सल्भ. सो PA प्लस PB माइनस PA इन्टरसेक्सन B भयो. यो भनेको कति हुन्छ 3/5 प्लस 2/3 माइनस 3/5 इन्टु 2/3 लेख्न सकिन्छ. यहाँनेरि कति आउँछ भ्यालु 9 प्लस 10 माइनस 6/5 भनेपछि 13/15 आयो. अर्को के सोधेको छ नन अफ देम क्यान सल्भ द प्रब्लम. A ले पनि सल्भ गर्न सक्दैन B ले पनि सक्दैन भनेपछि थर्डमा हामीले के भेट्नु पर्यो A ले सल्भ गर्न सक्दैन A बार भनेको कति हुन्छ त 1 माइनस 3/5 भनेको 2/5 भयो. अनि B ले पनि सल्भ गर्न सक्दैन भनेपछि कति भयो 1 माइनस 2/3 भनेको 1/3 भयो. दुईटैले सल्भ गर्न सक्दैनन् भनेपछि B इन्टरसेक्सन भयो. सो यो 2/5 इन्टु 1/3 भनेको 2/15 हुन्छ. ठीक छ. यो काम यसरी गर्न सकियो. यसरी हेर्न सकिन्छ यसलाई. सो यो यसरी हेरियो. अब अरु क्वेशन एक दुईटा क्वेशन्सहरु छन्. यो एक दुईटा क्वेशन्सहरु हामी अर्को भिडियोमा हेर्छौं. आजको लागि यति नै. थ्यांक यू फर वाचिङ.